जुन हाथ ले माया गरे तेही हाथ ले जलाउँदैछु आज, जुन हाथ ले माया गरे तेही हाथ ले जलाउँदैछु आज। दैव माफ गर कठै, दैव माफ गर आफैलाई, आफैलाई भार भयो। दर्शकबिन नमस्ते, अनि हार्दिक स्वागत गर्न चाहन्छु सैङ्गाली खबरमा। म पूजा विश्वकर्मा उपस्थित भइसकेको छु। दर्शकबिन, हामीले गायक गायिका नायक नायिकालाई देशको गहनाको रूपमा लिने गर्छौँ, त्यसै गरी आज हामीसँग आज गायक अमित रसाइली हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु र उहाँसँग केही कुराकानीहरू जोड्नेछु। स्वागत छ हजुरलाई। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छ, राम्रै छ। ए, आजभोलि केमा बिजी हुनुहुन्छ? म भर्खरै मात्र काठमाडौँ आएको हो, अनि यस्तै साङ्गीतिक माहौलको सिलसिलामा दौडिरहेको छु। भर्खर मात्र काठमाडौँ आइरहनु भएको छ होइन, एकदम रमाइलो भइरहेछ होला, घुमिरहनु भएको छ होइन? रमाइलो भन्दा पनि मनमा अलिक तनाव बढिरहेछ, अलिक पीर चिन्ता बढेको छ। तनाव चाहिँ के कारणले बढिरहेछ होला? अब साङ्गीतिक मैदानमा दौडेको निकै भइसक्यो, दौडिने काम मात्रै भएको छ, कहीँ गएर स्टप गर्ने ठाउँ फेला पारेको छैन, त्यही भएर एकदम। अमित रसाइली हुनुहुन्छ होइन, हजुरले त दर्जनौँ गीत एल्बमहरू पनि निकालिसक्नु भएको छ होइन? हजुर, गाएको छु गीतहरू। हजुरको फर्स्ट एल्बम चाहिँ कुन रहेको छ? मेरो फर्स्ट पहिला चाहिँ सोलो सङ्ग मात्रै रेकर्ड गरेको थिएँ, त्यसपछि सपना ग्रान भन्ने एल्बम गरेको थिएँ। हामी सुन्न सक्छौँ? सकिन्छ सुन्नलाई, त्यही एल्बमको थोरै गीत सुनाउँछु त। सपनीमा आउने तिमी हो, सपनीमा आउने तिमी मेरी सपना, बिपानीमा छाउने तिमी मेरी बिपना, हो बिपानीमा छाउने तिमी मेरी बिपना, सपनीमा आउने तिमी हो। सपनीमा आउने तिमी मेरी सपना नामबाटै तोकेर गीत गाउनु भएको छ होइन, स्पेसल मान्छेको गीत नाम हो कि के आयो होइन? होइन, त्यतिखेर यो गीतभरि नै नामै नामको छ भनौँ, अब लेडिज नामहरू 10 लेडिजको नामबाटै गीत बनेको छ। ओ माय गॉड, 10 लेडिजहरूलाई सम्झिएर गाउनु भएको छ होइन? यस्तो विशेष लेडिजहरूको नामबाटै गीत गाउनु पर्ने कारण चाहिँ के छ? त्यो चाहिँ अलिकति फरक धारको गीत बनाऊँ भन्दाखेरि त्यो बनाउनु पुगेको हो, त्यसमा ठुलो रिजन त्यस्तो केही पनि छैन, अलिकति थोरै एक्स्ट्रा आओस् भनेर त्यो सिर्जना गरेको गीत हो। 10 लेडिजहरू हजुरको लाइफमा आएको हुनाले उहाँलाई सम्झेरै गाउनु भएको किन? अब गीत सङ्गीतबाट चाहिँ अब आएको भनौँ, तर रियल लाइफमा आएको चाहिँ होइन भनौँ। भनेपछि गीत सङ्गीतमा लाग्ने एउटा न एउटा माध्यम हुन्छ, एउटा न एउटा प्रेरणाको स्रोत हुन्छ होइन? हजुरले चाहिँ कोबाट प्रेरणा पाउनुभयो गीत सङ्गीतमा लाग्नको लागि? यो प्रेरणा भन्दा फेरि त्यतिखेर अब आफ्नो आफन्तमा चाहिँ गाउने खालको हुनुहुन्थेन, त्यस्तो अरू क्याटेगोरीमा हुनुहुन्थ्यो, मोडलमा डाइरेक्सन पक्षमा हुनुहुन्छ मेरो आफ्नो आफन्तहरू, तर गाउनेमा चाहिँ हुनुहुन्थेन। अब यस्तै आफूभन्दा ठुला ठुला सर्जकै गीत सुनेर त प्रेरणा पाउने हो। मैले पनि यस्तै अब भनौँ न अग्रज व्यक्तिहरूकै अग्रज कलाकारकै गीत सुनेर प्रेरणा मिलेको मलाई पनि। गीत सङ्गीतमा लागेका व्यक्तिहरूलाई कसैलाई चाहिँ सानोदेखि रुचि हुन्छ, कोही चाहिँ पछि आएर गाउनुहुन्छ होइन, हजुरमा के त्यो बचपनमै यो रुचि थियो अथवा पछि आएर भएको? मलाई अब सुरुमा त मलाई मोडलिङ फिल्ड मन परेको हो, त्यतिखेर अहिलेभन्दा त अब 14-15 वर्ष अगाडिकै कुरा हो। एक दुईवटा गीतमा ग्रुप कोरसमा ब्याकग्राउन्डमा म्युजिक भिडियोमा खेलेको पनि थिएँ, तर आफूले आफूलाई नै अलिकति त्यसमा फिट छैन कि जस्तो फिलिङ भयो, र अनि यता गर्दा मेरो आवाज सुन्दाखेरि चाहिँ सुन्ने मान्छेहरूले सुरुमा पहिला साथीभाइले सुन्ने हो, नजिकको जो मित्र हुन्छ
अनि उनीहरूले चाहिँ मेरो आवाजको अलिकति कदर गरेर बात गर्न थाल्यो. अनि तिमी त या त तैँले तिमी जे पनि भन्थ्यो तर गीत गाउन सक्छु जस्तो छ भन्नुहुन्थ्यो क्या. अनि आफूलाई त्यस्तो कन्फिडेन्ट त्यस्तो एकदम आँट थिएन. अनि उनीहरूको सल्लाह सुनेर नै आफूले गाउनेपट्टि नै म लम्किएको हो. साथीभाइहरूको सल्लाहले गर्दा हजुर आज यहाँसम्म पुग्नु भयो होइन? ओ एकदम साथीहरूले नै भन्दाखेरि मेरो आवाज राम्रो छ तेरो त भन्दाखेरि अनि आफूले नै मेरो आवाज राम्रो छ भन्नु मन लागेको चाहिँ होइन. सल्लाह सुझाव पाएर स्कुल लेभलबाट गाउनु भएको छ? स्कुलमा नै गएको हो. स्कुलमा गाएँ अनि यस्तो रमाइलो ठाउँमा कतै कतै पनि गाएँ. अनि त्योभन्दा पहिला त अब गाउन मन लाग्ने कसैलाई भनेको थिएन, लुकाएर राखेको. अनि बाटोमा हिँड्दाखेरि गाउँ भने चाहिँ सुन्ने. अनि बाटो छोडेर अनि खेतको बाटो अलिअलि हिँड्थेँ कि म चाहिँ. त्यहाँ खेतमा चाहिँ मजाले खुलेर गाउन पाइने. अनि बिग्रे पनि केही मतलबै भएन होइन. अनि खुलिएर गाउने त्यो मेरो आदत कस्तो भने पहिलेबाट, अनि अहिले आएर त्यो आदत एकदम राम्रो रहेछ बुझे झन् होइन. जस्तै ओरिजिनल गीतलाई आफ्नो क्याटेगोरीले गाउने आफ्नो तरिकाले गाउनु पर्दो रहेछ क्या. मैले त्यसरी गाउँथेँ बुझेर चाहिँ नबुझी भने नबुझेर पनि मैले आफ्नो तरिकाले गाउँथेँ क्या. सानोमा यस्तै स्याड सङ नै हो प्रायः जस्तो, स्याड सङ नै गाउने गर्थेँ. खेतको आलीहरूमा मात्रै गाउनुहुन्थ्यो कि अथवा घरमा मम्मी बुवाको अगाडि पनि गाउने गर्नुहुन्थ्यो हजुरले? मैले खेतको आलीअलीमा गाएँ अनि नुहाउन जाने खोलातिर जाने जङ्गलतिर जाने गाउने. अनि स्कुल जाँदा आउँदा पनि एक्लै एक्लै हिँड्ने गाउनुको लागि. सुनेपछि न अरूले के भन्ने कि राम्रो गाएन भन्ने हो किन त्यस्तो पनि लाग्ने. त्यो राम्रो छ है भन्ने प्रतिक्रिया पाउनुभन्दा अगाडि कुरा. अनि घरमा नै आमाको अगाडि गाउँथेँ मैले गाएको छु. सानोमा आमाको गाडी गीत गाउँदाखेरिको क्षण त छिट्टै हुन्छ होइन? त्यो दिनलाई सम्झिनुहोस् न हजुरको मम्मीले के भन्ने गर्नुहुन्थ्यो हजुरलाई? मैले आमाको अगाडि गीत गाउँदाखेरि आमाको नि इच्छा रहेछ साङ्गीतिक मैदानमा दौडिने गाउने. आमाको आवाज पनि निकै मिठो छ, अहिले पनि मिठो आवाज छ आमाको. आमाको पनि एकदम इच्छा रहेछ गायिका बन्ने. मलाई त थाहा थिएन. जब मैले चाहिँ फर्स्ट रेकर्डिङ गीत लगेर सुनाएपछि चाहिँ अनि आमाले भन्नुभयो क्या. हजुर जस्तो कि अब आफ्नो छोराछोरीले राम्रो गाओस् या नराम्रो गाओस् त्यो फिलिङै हुँदैन क्या, राम्रै लाग्छ कि. अनि मैले जस्तो गाए पनि आमालाई चाहिँ त्यो स्वरले भन्दा कसरी चाहिँ गाउने आँट आएछ, कसरी त्यो फिल आयो भने स्टुडियो कसरी चिन्यो होला भनेर चाहिँ यति खुसीको आँसु आएको थियो. र त्यसपछि बल्ल आमाले आफ्नो कुरा खोल्नु भएको थियो कि मलाई. भनेपछि हजुरले आफ्नो आमाको सपना पनि पुरा गर्नुभयो, आफ्नो पनि गर्नुभयो होइन? आमाले सोच्नुभएको सपना पुरा गर्नको लागि म त्यही आमाको सपनालाई लिएर दौडिरहेको छु होइन. अनि आमाको नि इच्छा रहेछ क्या. पहिला काठमाडौँ बस्नु हुँदाखेरि अनि म चाहिँ आमाको गर्भमा त्यही 4-5 महिनाको हुँदाखेरि आमाले चाहिँ बुवाको आँखा छली छली रेडियो नेपालको त्यो थियो नि पहिला, अहिले पो अनेक छ त. रेडियो नेपालमा स्वर परीक्षण नगरी त पाइँदैन. रेडियो नेपाल खोज्दा हिँड्नु भएको अरे कि बिचरा. अनि नपाएपछि त्यसै मन खुम्चिएर बस्नु भएको अरे. अनि जब मेरो रेकर्डिङ गीत सुन्नु भएपछि चाहिँ तैँले त मलाई छोएर आमाले कुरा गर्नुभयो, तैँले त मेरो मनको कुरा बुझेर चाहिँ गर्वमै बसेर पनि मेरो सोच र तेरो सोच मिलेको रहेछ भन्नुहुन्थ्यो र अहिले पनि भन्नुहुन्छ कि. के छ अबको दिनमा आमाले पनि गीत रेकर्ड गर्नुहुन्छ त? मेरो चाहिँ इच्छा छ अब फर्स्ट त आफू पहिले पिकअप हुनुपर्छ होइन. अनि आमालाई पनि इच्छा पुरा गरिदिने ठुलो मेरो इच्छा छ कि आमाको इच्छा. आज फेरि आमालाई सम्झेर एउटा मिठो गीत गाइदिनुहोस् न त. आमालाई सम्झेर गाउनु पर्दाखेरि अब त्यही सम्बन्धी गीत मलाई ठ्याट्टै अहिले फ्याट्टै आएको छैन होइन, भने अरूसँग गाउँछु होइन. आमाले आमाको लागि भनेर आमाले मलाई सिकाउनु भएको थियो त्यो गीत है. म याद गर्छु है थोरै गाएँ आमाले मलाई सिकाउनु भएको गीत है. त्यो गीत अब चाहे अरू कुनै सर्जक होला नहोला मलाई थाहा भएन होइन. आमाले मलाई दिनुभएको थियो, मैले कतिपयचोटि गाएँ पनि गाउँछु है थोरै. जुन रोयो रात रोयो आशा त्यसे मेटी गयो, जुन रोयो रात रोयो आशा त्यसे मेटी गयो, जिउन खोद जिन्दगीको मुहान नै सुकी गयो.
जिउन खोज्द जिन्दगीको मुहान नै सुकी गयो। एकदम मिठो गीत गाउनुभयो आज स्पेसल आमालाई सम्झिएर। पक्कै पनि आमाले भिडियो हेर्दै हुनुहुन्छ भने धेरै खुसी हुनुहुन्छ होला होइन? के भन्नुहुन्छ आज आमालाई विशेष? अब आमालाई अब भन्न चाहन्छु, अहिले पनि म यही साङ्गीतिक मैदानकै लागि म यहाँ रिटर्न आएको काठमाडौँमा, अनि आमाको सरसल्लाह पनि आएको, आमासँग सल्लाह गरेर मलाई जे जस्तो गाह्रो साह्रो भए पनि म झेल्छु, म जान्छु, किनकि निकै लामो समय बितिसक्यो होइन। म सँगसँगै हातीमाले गरेको साथीहरू छन् यो म्युजिक फिल्डमा, उनीहरू कहाँबाट कहाँ पुगिसके, कतिपय साथीहरू मभन्दा पछाडि पनि छन् होइन। अब अगाडि गएकोले मात्रै हेरेर पनि भएन होइन, पछाडिलाई नै हेर्नुपर्छ, उभन्दा मैले गर्छु नि त, त्यसरी नै चित्त बुझाउनुपर्छ। र फेरि त्यतिमै बसेर नै भएन, अगाडि गएकोलाई त्यहाँसम्म पनि जान्छु पनि भन्नुपर्छ। त्यही भएर नै आमालाई भन्छु, म जति सक्दो छिटो आफ्नो यो साङ्गीतिक मैदानमा चाहिँ अब एक्लै दौडिन्न, सँगसँगै दौडिन पाउँ अरू सँगसँगै चाहन्छु। एकदम सबैको एउटा एउटा समय आउँछ, हजुरको पनि एक न एक दिन समय आउला, जुन दिन चाहिँ हजुर धेरै माथि पुग्नुहुन्छ होला होइन। हजुरको आमाले त्यो दिनलाई पनि पर्खेर बस्नु भएको होला, सम्पूर्णले पर्खेर बस्नु भएको छ होइन। र सम्पूर्णलाई चासोको विषय पनि छ होला, गायक अमित र साईले चाहिँ सानोमा चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो होइन, कतिको फटा हुनुहुन्थ्यो भने पनि सबैलाई चासो छ होला, कस्तो स्वभावको हुनुहुन्थ्यो हजुर सानोमा चाहिँ? म अब सानोमा अब आमाहरूले भन्नुभएको अनुसारले निकै सानोमा चाहिँ रिसाउँथे अरे म, छिटो छिटो रिसाल्ने, धेरै रिसाउने, अनि कुनै कुरा बुझ्न पाइएन भने त्यो नबुझिन छन् कि अलिक जिद्दी पनि। र अहिले आएर चाहिँ त्यो खालको स्वभाव छैन, अहिले चाहिँ सानोमा चाहिँ त्यो अटोमेटिक त्यो उमेरले गर्दा होला होइन, त्यो स्वभाव हटेको छ अहिले चाहिँ। गीत सङ्गीतमा लाग्नु भएको छ होइन, सबैजनाले चाहिँ आफू कुन बाटोमा लाग्ने भनेर पहिले सानोमा नै लक्षणहरू देखाइसक्नुहुन्छ होइन, हजुरले चाहिँ कस्तो खालको लक्षणहरू देखाउनुहुन्थ्यो? अब मेरो त तन मनमा एकदम यो साङ्गीतिक कुरा नै छ होइन, अब समय नै यत्रो बितिसक्यो, गर्छु गर्छु भन्दाखेरि अब मैले रेकर्डिङ गरेको टाइममा त अब यस्तो खालको माहौल थिएन, किनकि अनलाइन सिस्टम थिएन, टेक्निकल कुरा थिएन, अनि अब के भन्ने, अब त्यतिखेरको समय सम्झाएर निकै समय बितिसक्यो क्या अहिले होइन, निकै समय बितिसक्यो। तर अब गर्नुपर्छ, किनकि जस्तो हजुर जस्तै यसरी मिडिया कर्मीहरू अनि अनलाइन छन् सिस्टमहरू, तपाईँहरूको साथ बिना र मिडियाको साथ बिना त पक्कै पनि हुन सक्दै सक्दैन, किनकि मलाई त्यही कुराको अभावले पनि म पछि परेको जस्तो लाग्छ कि मलाई चाहिँ। अनि त्यही भएर नि छ ममा गाउन सक्ने क्षमता छ, कतिपय दर्शक श्रोताले मलाई चिन्नु पनि भइसकेको छ, कतिले चिन्नु भएको छैन, चिन्नु भएकोहरूले त भन्नुहुन्छ अब पिरियडमा अमित अलि अगाडि आएछ भनिदिन्छ, नचिन्नु भएकोले को रहेछ नयाँ मान्छे आएछ त भन्नुहुन्छ नि, यसरी नै अगाडि बढ्नु छ। अब भन्छु अब सबैलाई मेरो आवाजको अलिकति कमी कमजोरी पत्ता लगाइदिनु, सुधार्ने मौका पाउनेछु भन्ने यस्तै कुराहरू नै हो। अब के भन्ने मैले अहिलेसम्म चाहिँ हजुरले टोटल कतिवटा एल्बम चाहिँ निकालिसक्नुभएको? मेरो आफ्नो एल्बम त सपनाको रानी हो, अनि मैले कलेक्सनमा गएको छु, मुभीमा गएको छु, चार पाँचवटा मुभीमा गएको छु मैले। तर फर्स्ट मुभी कुन थियो? फर्स्ट मुभी मैले बुलेटमा गएको थिएँ। त्यो बुलेटको गीत त्यति धेरै मलाई याद छैन, थोरै थोरै गाउँछ त, थोरै गाए त, जुन हातले माया गरे त्यही हातले जलाउँदैछु आज, जुन हातले माया गरे त्यही हातले जलाउँदैछु आज, दैव माफ गर कठै, दैव माफ गर, दैव माफ गर कठै, दैव माफ गर, जुन हातले एकदम
मिठो र हटाचिङ गीत गाउनुभयो हजुरले पनि पनि हजुर शेश्वरको धनी हुनुहुन्छ होइन एकदम मिठो मिठो गीत गाउनुहुन्छ अहिलेसम्म चाहिँ स्टेज प्रोग्रामहरू कतिको चलाउनु मैले स्टेज प्रोग्राम गरेको छु धेरै नै गरेको छु छ नि स्टेज प्रोग्राम राम्रै गरिरहेको छु धेरै एकदम मिठो भोइस छ हजुरको स्टेज प्रोग्राम गर्दाखेरि केटीहरू त ठाउँको ठाउँमै बेसी हुन्छन् होला होइन त्यस्तो भन्दा पनि जे होस् आवाज सुनेर उहाँहरूले प्रतिक्रिया दिनुहुन्छ अनि भन्नुहुन्छ अब अलिकति आँट बढ्ने खालको कुरा गरिदिनुहुन्छ अब केटाकेटी सबैजना छ उहाँ पनि यसरी गीत गाउँदै गरेको पीडा भेट्नु भएको कि होइन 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 त्यो आउट फिल्मै हो आउट फिल्म भन्नाले हजुरको गीतमा चाहिँ मोहित हुनुभएको होइन त्यसै उहाँ चाहिँ होइन होइन भन्नाले अप्ठ्यारो लाग्यो कि जस्तो छ होइन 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 त्यस्तो होइन अरू नै फिल्डबाट अरू अरू केही अरू नै यस्तो कामको प्रोजेक्टबाट नि त्यस्तो साङ्गीतिक फिल्डबाट त त्यस्तो केही पनि छैन मात्रै सङ्गीतमै दौडिरहेको छु म सबैजनालाई आफ्नो फिल्डमा जम्न अलिकति गाह्रो हुन्छ होइन हजुर चाहिँ यो फिल्डमा कतिको गाह्रो देख्नु भएको छ अब गाह्रो भएर नि होला मेरो यत्रोसम्म बितेको होइन अब कस्तो भने गाउनु मात्रै सकेर हुने भएको भए आवाजले मात्रै हुने भएको भए निकै पहिला भइसक्थ्यो यसमा अब इन्भेस्ट त गर्नै पर्छ त्यो मात्रै भएर सही ठाउँमा फेरि गर्न पर्थ्यो फेरि खर्चिलो पनि छ खर्च मात्रै गरे पनि भएन र गाएर मात्रै भएन होइन सही ठाउँमा गर्न सक्नु पऱ्यो मैले चाहिँ गाउनु मात्रै सकेँ कि गाउनु मात्रै सकेँ अनि जो चिनजानको माहौल पनि बनाउन सकिनँ र खर्च पनि गर्न सकिनँ मैले चाहिँ त्यसले गर्दा पनि म यो हालतले गुज्रिरहेको होला सायद जस्तो कि सबैले आफ्नो फिल्डमा धेरै स्ट्रगल गर्नुपर्छ होइन स्ट्रगल गरिरहेको धेरै दुःखका क्षण पनि हुन्छन् रमाइलो क्षण पनि हुन्छन् होइन हजुरले स्ट्रगल गरिरहेको बेलाको दुःखको क्षण छ अथवा हजुर बिर्सिन नसक्ने धेरै छन् धेरै अझ कति बाँकी होला अझै पनि होइन तर निकै छन् भन्दाखेरि अब सायद त्यो सबै कुरा खोलौँ भने त यहाँ अब टाइमै पुग्दैन होइन होइन छोटकरी पनि भन्नुपर्छ अब यो फिल्डमा हिँड्दाखेरि कतिपय अब पकेट मनीको प्रब्लम म के कुरो होइन अनि कति अब यहाँ त दुःख भयो यहाँबाट म मुम्बईतिर पनि गएको थिएँ उहाँ पनि थिएँ त्यस्तै खालको दुःखहरू परेको थिएँ त्यो कुराहरू त सायद अर्को अर्को यस्तो इन्टरभ्यू फेरि खोलौँला लामो हुन्छ अहिले होइन अनि धेरै दुःख भएको छु किनकि भन्दाखेरि मैले पहिले पहिला अरूको यस्तै कुराकानीहरू अन्तर्वार्ता सुन्दाखेरि बनाएर भनेको होला सुनेर अलिकति मजा आउँछन् जस्तो लाग्थ्यो कि तर होइन रहेछ रियल हुँदो रहेछ आफूलाई परेपछि चाहिँ मेरो त्यस्तै छ कुराहरू किनकि अब चिनजान नभएर अब आफ्नो साधन नभएर टाइममा पुग्नु नपाउँदाखेरि स्टुडियोमा गएर घन्टौँ लाइन बस्दै राति 12-1 बजे आफ्नो पालो कुर्दै कुरेर स्टुडियो रेकर्डिङ गरेको र पकेट मनी नभएको बेलामा र यताबाट आफ्नो रुमबाट चाहिँ खान नखाइ गएको बेलाको कुराहरू अनि बेलुकासम्म त्यत्तिकै भोक भोकै बसेको कुराहरू अनि एक निन्द्रा मारेर अनि उठेर रेकर्डिङ गरेको कुरा पनि छ धेरै स्ट्रगल गर्नुभएको छ हजुरले यो फिल्डमा जम्नको लागि होइन फेरि हजुर एउटा गीत सुनौँ मिठो अब मेरो आफ्नै गाउने कि कस्तो हजुरलाई मेरो आफ्नै मेरै आफ्नै गाउने त भर्खरै मात्र अनिर भएको छ युट्युबमा आएको छ मेलिने राई र मैले गाएको छु थोरै गाउँछु यता अब आवाजमा केही कमी कमजोरी आउनु सक्ला होइन त्यसको लागि चाहिँ रेकर्डिङ आवाज सुन्नु होला हजुरहरूले होइन na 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 chhode ra jaadai chhau timi malai kasari basu ma bhanai eklai chhode ra jaadai chhau timi malai कसरी बसु म भनैकलै छोडेर जाने त मनै छैन नि के गर्नु बाध्यता जानै पर्छ नि छोडेर जाने त मनै छ
के गर्नु बाध्यता जानै पर्छ नि मेरी माया नरुनु है मेरी माया हो मेरी माया नरुनु है मेरी मिठो गीत गाइदिनु भयो यसै भर्खरै आइरहेको छ होइन हजुरको भर्खरै मात्र युट्युबमा उहाँको भर्खरै आएको गीत हो सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला र उहाँलाई साथ दिनुहोला यो गीत धेरै सेयर गरिदिनुहोला पनि भन्न चाहन्छु हामी लगभग अन्तिममा छौँ अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई जसले चाहिँ हजुरलाई हेर्दै हुनुहुन्छ जो जो चाहिँ हजुरको फ्यान हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ अब म दर्शक श्रोतालाई के भन्न चाहन्छु भने अब मेरो फ्यानहरूलाई पनि मसँग भइसकेको अब हुन बाँकी सबैले भन्न चाहन्छु अब यो साङ्गीतिक मैदानमा दौडेको निकै भइसक्यो तैपनि मैले सोचेको जस्तो मैले आफ्नो मैले सायद दिन नसकेको होला सायद त्यहीमा नि मेरो कमजोरी हुनसक्छ र मैले माया पनि पाउन सकेको छैन किनकि माया गरिदिनुहोस् सायद ममा त्यो खालको रस नभएको भए म किन अल्झेर बस्थेन अहिलेसम्म उहिले नै छोडेर म के बिजनेसमा लाग्थेँ होला या त विदेश हिँड्थ्यो होला होइन या त म अरू नर्मली तरिकाले हिँड्थ्यो होला होइन त्यही भएर मलाई पनि जसरी अहिलेको यो मिडियाहरूबाट जसरी अरू अरू कलाकारलाई हजुरले चिनाइदिनु भएको छ माया गरिदिनु भएको छ त्यसरी मलाई पनि माया गरिदिनु भन्न चाहन्छु किनकि मेरो आवाजको कदर गरिदिनुहोस् कमी कमजोरी औँलाइदिनुहोस् प्रतिक्रिया दिनुहोस् म त्यसलाई सुधार्नेछु र माया गरिदिनुहोस् भन्न चाहन्छु ओके ओके भने हजुरलाई हेर्ने दर्शकहरूले हजुरलाई धेरै माया गर्नुहुनेछ हजुरको गीतहरूलाई धेरै नै सेयर गरिदिनुहुनेछ धेरै माया गरेर हजुरलाई सपोर्ट गर्नुहुनेछ भन्ने आशा राखेको छु अन्तिममा पनि जाँदा जाँदै हजुरको गीत सुनेनौँ भने आजको इन्टरभ्यू त खल्लो खल्लो नै हुनेछ होइन ओके जाँदा जाँदै एउटा मिठो गीत सुनौँ न हजुर थोरै गाउन चाहन्छु है स्पेसल कसको लागि स्पेसल सबैजनाको लागि सबैजनाको लागि अनि हजुरलाई पनि ओके थ्याङ्क यू पुरानो गीत म गाउन चाहन्छु पुरानो सर्जक हुनुहुन्छ रविन शर्माको निकै मन परे गीत म थोरै गाउन चाहेँ त थोरै उहाँ रविन शर्माज्यूले जस्तै त गाउनु नसकौँला मेरो आफ्नो प्याटर्नले गाउँछु है त आफैलाई भार भयो आज आफ्नै जिन्दगी आफैलाई भार भयो आज आफ्नै जिन्दगी कहाँ गई विषम कहाँ गई विषम निरश यो जिन्दगी आफैलाई भार भयो आज आफ्नै जिन्दगी हस् थ्याङ्क यू सो मच मिठो मिठो गीत सुनाइदिनु भएकोमा र हजुरले हामीलाई टाइम दिनुभएकोमा त्यसको लागि थ्याङ्क यू सो मच थ्याङ्क यू हजुरको सम्पूर्ण युनिटलाई पनि धन्यवाद दिन चाहन्छु